के छ कडो लिचल आज कक्षा 11 को त्रिगोनोमेट्री पढौँ ल यिन सजिलै छ र सजिलो त किताब त चेन्ज भएको छैन नि यो किताब छैन यसो नेटबाट पीडीएफहरुबाट पढाउँदैछु फेरि गाउँ मस्किन्छ नि चेन्ज भएको थियो नि त ल सुरुमा एउटा बुझ यो पाठका लागि बुझ्नु पर्ने जस्तै साइन अनि साइन इन्भर्स थीटा जस्तै सेम आउनु पर्यो अनि त्यसको ठ्याक्कै इन्भर्स भयो भने यो र यो काट्टे जसरी अनि यहाँ के मात्र बच्छ थीटा मात्र बच्छ बुझ्नु यस्तो के जस्तै यहाँ cos आयो यहाँ cos इन्भर्स थीटा आयो cos cos मिल्यो नि एउटा cosमा आयो एउटा इन्भर्समा आयो भने चाहिँ के हुन्छ यो र यो काट्यो भनेर सम्झाउन अनि के आउँछ थीटा सबैमा यस्तै जस्तै यस्तो आयो भने सुरुमै साइन इन्भर्स आयो त्यसपछि साइन थीटा आयो हेर ल यो भयो भने के हुन्छ दुईटा काटेको अनि यहाँ कति बज्यो थीटा यो सम्झिराख एकदम काम दिन्छ ल यसरी आउँछ इभ्यालुएट विदाउट युजिङ टेबल ल सुरुको क्वेशन हेर एउटा ए नम्बर सजिलो साइन इन्भर्स 1 ल सुरुमा यसको लागि रेन्ज हेर डोमेन त साह्रै चाहिँदैन यसमा रेन्ज भनेको यसको भ्यालु कहाँसम्म चाहिँ लिन पायो जस्तै 160 80 सम्म पायो कि 360 सम्म पायो भनेर त्यस्तै हेर्दा साइन इन्भर्स x को यो रेन्ज हो क्या कहाँसम्म पायो -π/2 देखि कहाँसम्म हुनु पर्यो π/2 सम्म -90 देखि 90 सम्म हुनु पर्यो त्यहाँभन्दा माथि जानु भएन ल यो त सजिलै छ र यसको लागि पनि कास्ट्रोल चाहिन्छ है 10 9 10 मा कति पढ्यो ल 1 भनेको साइन कतिको भ्यालु भन त साइन ठ्याक्कै 90 कै भ्यालु हो कि हैन हो नि हैन π/2 हो नि हो अनि हाम्रो रेन्जमा मिल्यो कि मिलेन π/2 त लिन पायो ल भनेपछि अब यो र यो के हुने भयो यो र यो काट्यो कति आयो π/2 काट्न चिन्ह काट्नु यो दुईटा भयो भने यस्तो भन्ने फर्मुला हो क्या यो काट्यो भने अलि झतौरो देखिन्छ ल यो यति आन्सर भइहाल्यो यो त सजिलै सक्यो नि हैन बी नम्बर हेर अर्को छ हामीसँग साइन इन्भर्स -1/2 ल साइन को अझै कति छ 90 सम्मै छ हैन ल अब यहाँ साइन इन्भर्स यो अब 1/2 भनेको साइन कतिको भ्यालु हो विदाउट युजिङ टेबल भनेको छ भन्न चाहिँ हैन यो मात्र त टेबल युज गरे जस्तो भएको यो टेबल युज गरेको भन्न मिल्दैन के यसलाई हुँदै मिल्न त हुन त युज गरेको मात्र चाहिँ मुखै बाङ्गिसक्यो यो रेन्जले गर्छ के कुरो गर्ने जस्तै अब 1/2 भनेको कतिको भ्यालु भन त साइन ल बस साइन यो -1/2 कतिको होला त अब यसमा अहिले टेबल त अहिले यसमा त हेर्नै पर्यो नि हेरेको भन्दा नि अहिले अरु यसको उपाय छैन कि अहिले अर्को क्वेशनमा आउँछ जस्तै साइन 1 का मुनि 2 भनेको साइन 30 हैन त साइन 30 लाई कति लेख्न पायो भने त -π/6 भनेपछि साइन -π/6 भनेको थियो यो यसरी चाहिँ लेख्नु पर्थ्यो मलाई चाहिँ ल के हुनु इन्भर्स र साइन जाने भयो कति हुनुभयो आन्सर π/6 अब चाहिँ यहाँ विदाउट टेबल भन्दै सबै युज गरे जस्तो देखिरहेको छैन सी नम्बर पो खै कहाँ छ त सी नम्बर भने ल अब चाहिँ अलिकति बेग्लै आउँछ ल cos इन्भर्स ल cos इन्भर्स √3/2 ल यसमा नि यो क्वेशनको जस्तै √3/2 त cos 30 को भ्यालु हो नि त्यो युज गर्न पायो कि पाएन त पाएन के cos 30 हेर है cos 30 भनेको कति हो √3/2 हैन तर अहिले हामीलाई कति चाहिएको छ माइनसमा भ्यालु चाहिएको छ हेर अब माइनसमा cos को भ्यालु कहाँ हुन्छ cos को हेर रेन्ज 0 देखि 180 हेर है CAST कास्ट्रोल यो भनेको cos हैन त एउटा यहाँ पोजिटिभ हुन्छ एउटा यहाँ पोजिटिभ हुन्छ यहाँ नेगेटिभ हुन्छ यहाँ नेगेटिभ यो भनेको 90 यो भनेको कति हो 180 यो भनेको कति हो 180 माइनस थीटा यो भनेको कति हो 270 माइनस थीटा हाम्रो रेन्ज त कति छ cos को 180 भन्दा माथि एक पनि जान पाएन फेरि खुल्किहाल्छ बुझ्यौ त्यही भएर अब कहाँ जानु पर्यो 180 भन्दा मुनि कि त 180 कि त 180 भन्दा मुनि यही पर्यो नि हैन यहाँ नेगेटिभ पनि हुन्छ यो किन लिएन भने त यो पनि नेगेटिभै हुन्छ नि यो त 270 भनेको त कहाँ पुग्यो अब 180 यहाँनेरि 90 लाई लिने हैन 90 लाई लियो भने त चेन्ज भइहाल्छ नि त cos साइनमा चेन्ज हुन्छ बर्बाद हुन्छ गाड खुलेत हुन्छ त्यही भएर केमा लिनु पर्यो 180 माइनस थीटा यहाँ है cos इन्भर्स अब यसको अर्को चाहिन्छ जस्तै यो भनेको त कति हो 180 माइनस थीटा हो नि त यो कति रहेछ cos 180 भनेको पाइ हैन पाइ माइनस थीटामा चाहिँ कति लेख्ने त यो √3/2 चाहिँ कतिको भ्यालु भन त 30 को भ्यालु हो नि त हैन cos 30 को भ्यालु हैन त कति हो यो भनेको π/6 हो यसलाई चाहिँ हालेर लेख्थ्यौ यहाँ π/6 बुझ्यौ नि हैन यो कतिको त थाहा छ नि त हामीले यो कतिको भ्यालु हो cos 30 को हो र यो कतिमा घट्दै छ अहिले 180 सँग घट्दै छ यो बुझ्यौ नि मैले भनेको हैन कहाँ नेगेटिभ हुन्छ त्यही आधारमा यस्तो भएको है cos 6 ले पाइले 6/6 - π भनेको 5π/6 cos र cos इन्भर्स काट्यो कति आयो देखौ नि यहाँनेरि अर्कै पुगेन त यो क्वेशन र यसमा डिफरेन्स आयो नि अर्को हेर न अलि बुझ्छु त्यो डी नम्बरमा यो त सजिलो 10 को त सजिलो भयो नि 10 इन्भर्स 1 ल 10 को रेन्ज कति हुन्छ अब कति हुन्छ
-90 देखि 90 सम्म 90 सम्म त इजिली भइगयो नि 10 इन्भर्स 1 भनेको त्यो 10 π/4 होइन त 90 भन्दा सानो छ नि त त्यही भएर कहीँ अरू केही हेर्नै परेन कति आयो π/4 इ नम्बर ERC कट इन्भर्स 1 ल ल यो चाहिँ कट इन्भर्स कट -1 हो ल कटै हो नि मादा चाहिँ कस्तो झुक्किदियो ल आर्क भनेको चाहिँ यहाँ जे छ त्यसकै इन्भर्स हो ल जस्तै यहाँ कति छ यो कट -1 हो है आर्क भनेको जस्तै आर्क साइन भन्यो भने के हुन्छ यो साइन इन्भर्स भनेको बुझ्यौ आर्क थप्पै कि अब यो के भयो कट इन्भर्स -1 ल कट इन्भर्स -1 ल अब यो 1 चाहिँ कतिको भेल्यु हो त अब त्यो चाहियो नि त सुरुमा अब भन्छ जति जस्तै 1045 भनेको थियो 1 कटको पनि के हुन्छ 1 नै हुन्छ होइन भनेपछि एउटा के थाहा पायो तिमीहरूले π/4 थाहा पायो नि अहिले मैले यहाँ घटाइरहेको थिएँ नि जुन यो π/6 हो त्यस्तै एउटा π/4 आयो होइन अब कट इन्भर्स कटको पनि हेर त कहाँसम्म हो कटको लेखिनु छ मात्र कट इन्भर्स एक्सको पनि 0 देखि π सम्मै हो ल सेम कस्टमै मिल्ने भयो अब हेर हामीलाई त -1 चाहिएको छ होइन कट -1 चाहिँ अब कहाँ हुन्छ त हेर माइनस कहाँ हुन्छ कट अर्को बनाउनु छ यार CAST कट यहाँ 10 हुन्छ अनि यहाँ कट पोजिटिभ होइन पोजिटिभ हुने त चाहिएन हामीलाई के चाहियो माइनसवाला चाहियो अनि रेन्ज चाहिँ कहाँ पुग्नु पऱ्यो 180 यो भनेको 180 - थीटा यहाँ पोजिटिभ हुन्छ कट यहाँ नेगेटिभ हुन्छ होइन तर यो त कति हो 360 - थीटा यो त नहेरे नि भइहाल्यो हाम्रो रेन्ज 180 मात्र छ भने चाहिँ कति हुने भयो कट 180 माइनस मुजी कट हो क्या त्यहाँ किन कट हो कट 180 भनेको π - थीटा ल यहाँ र थीटा त नलेखेको भयो नि त्यो बुझाउन र कट इन्भर्स कट π - थीटा भनेको कति रहेछ 1 चाहिँ कतिको भेल्यु त π/4 को यहाँ माइनस पनि छ है कट इन्भर्स कट यो कति हुन्छ 3π/4 यो गऱ्यो भने कति आउँछ यहाँ एउटा माइनस पनि छ है यो सबै माइनसकै डाइरेक्ट लेख्थेन -3π/4 यो क्यालकुलेटर हान्यो भने माइनसमै आउँछ ल यो माइनसमै आउँछ नि त कट कहीँ यो यसमा पोजिटिभ आउँछ त हेर त मैले त यहाँ गर्दैछु नि त कट पोजिटिभ त यहाँ र यहाँ मात्र आउँछ नि त त्यही भएर यहाँ माइनस आएको हो ल त्यही भएर बुझ्यौ नि होला है F नम्बर के छन् भने यो आर्क 10 -1/√3 छ हेर लु अब आर्क भन्ने चाहिँ के हो भने त 10 इन्भर्स होइन यो जोसँग छ त्यो इन्भर्स हो क्या -1/√3 ल अब 1/√3 भनेको कति हो 10 30 को भेल्यु होइन अब यो हाम्रो 10 को त रेन्ज कति छ हेर 90 सम्म मात्र छ भने चाहिँ यो माथि जानै परेन हेर कास्टलमा डाइरेक्ट लेख्थ्यौ न हामीसँग 90 सम्मको त इजिली भेल्यु छ नि त कति हो यो कति रहेछ 10 - 10 30 भनेको π/6 होइन त यति हो अब के हुने भयो यो र यो काटिन्छ कति -π/6 एन्सर कुन छ क्वेसनै सकि के हो यसको त एक टाइपको क्वेसन त्यस्तो अब अर्को हुन्छ इभ्याल्युट भन्ने जस्तै यस्तो खालको क्या cos 10 इन्भर्स x भनेर दिन्छ क्या यसलाई अब इभ्याल्युट गर भन्छ यो cos हो हेर न माधव चाहिँ कस्तो छ ल यो सजिलो छ र यो ब्राकेट हो ल यो बिचकोलाई लेट गर लेट y = 10 इन्भर्स x इन्भर्स कसरी आउँछ भने त जस्तै यस्तो होइन त 10y = x छ भने इन्भर्स ल्याउनले के गरिन्छ y लाई यहीँ छाडिन्छ अनि 10 उता जाँदा के हुन्छ 10 इन्भर्स x होइन फेरि इन्भर्सले यतै ल्यायो भने के हुन्छ 10 इन्भर्स यता आएर 10y = x हुने हो नि अब यसमा नि हेर y = 10 इन्भर्स x छ 10 लाई मैले यता ल्याएँ भने के हुन्छ 10y = x होइन भने चाहिँ कति आउँछ x = 10 y यो आयो नि होइन अब हेर हाम्रो यहाँ क्वेसन हेर त cos 10 इन्भर्स x यो cos y भनेको को छ अहिले यो यस्तो होइन त cos y जस्तो भयो नि अहिले y भनेको चाहिँ को 10 इन्भर्स x राम्रो देखिदैछस् नि चोर राम्रो देखि ल अब हामीले cos यो कहाँ लानु पर्ने रहेछ यो 10 लाई cos को टर्ममा लानु पर्यो कसरी लान्छ त cos को टर्ममा लानलाई टक्कसँगले के गर्ने भने एउटा सिम्पल छ 9-10 को फर्मुला जस्तै cos y भनेको कति हो भने त 1/sec y हैन कहाँ लगो भन्दै होला पखन अब यहाँ एउटा रिलेसन sec स्क्वायर x - 10 स्क्वायर x भनेको कति हो 1 हैन गयो कि 1 अब sec को फर्मुला भने त 1 + 10 स्क्वायर
जी लाइन गयो अब गाँड मुस्किल छ स्क्वायर उता गयो भने के हुन्छ रुट 1 प्लस 10 स्क्वायर एक्स मैले के गरेँ 10 लाई कस्को टर्ममा लाँदैछु हैन अब हेर यहाँ सेक वाइलाई मैले के लेख्न पाएँ अहिले एक्स छ यहाँ वाइ सेक वाइ भनेको कति हो 1 प्लस 10 स्क्वायर वाइ किन यस्तो गरेको ल हेर त भेल्यु आएन त हाम्रो 1 प्लस 10 वाइ को ठाउँमा कति लेख्न पाउँछु एक्स स्क्वायर हैन त यी cos y इक्वल टु कति आयो 1 प्लस एक्स स्क्वायर सोच्नु पर्यो क्या जस्तै कसलाई अब 10 मा लानको लागि त फर्मुला सोच्नु पर्यो त्यही आधारमा अब यो पहिला पढेको बुझ्नु cos यो y को ठाउँमा कति छ मानेको 10 इन्भर्स x हाल्दियो के हो एन्सर यो बुझेन भने अर्को बुझ्छु हेर बी नम्बरमा छ sin cot इन्भर्स x सेम गरेर लेट गरेर y इक्वल टु ब्राकेट भित्रकोलाई सधैँ लेट गर्ने अब त्यो x कटलाई यतै ल्याउँदा कति हुन्छ कट y हुन्छ हैन ल अब के जान्नु पर्यो साइनलाई कटको टर्ममा लिएर जाऊ अब सेम यस्तै खालको साइनलाई कटको टर्ममा लानलाई के गर्छ अब जस्तै एउटा कटको रिलेसन हेर cosec स्क्वायर x माइनस cot स्क्वायर x इक्वल टु 1 जस्तै अब साइन छ हैन हामीसँग cosec कतिखेर आउँछ भन त रन्डी गाडी साइन y भनेको cosec y हैन त अब cosec निस्किन छ भने चाहिँ cosec स्क्वायर x इक्वल टु यसलाई उता लाग्यो 1 प्लस cot स्क्वायर x स्क्वायर उता जाँदा कति हुन्छ रुट 1 प्लस यसरी थाहा पाउनु पर्यो क्या cot स्क्वायर x cosec र cot को छ नि त रिलेसन साइनलाई cot को टर्ममा लानले अब कहाँ जानु पर्यो सुरुमा अब cot को टर्ममा त हामीसँग थाहा भएको यही रिलेसन हो cosec र cot अब हामीलाई कहाँ जानु पर्यो cosec मा किनकि साइनबाट cosec जान सकिन्छ त साइन भनेको उल्टो ल 1/cosec y को फर्मुलामा कति हुँदो रहेछ भन त रुट 1 प्लस cot स्क्वायर y अब भेल्यु हाल्न मिल्यो यहाँ 1 प्लस cot y भनेको छ x स्क्वायर देयरफोर साइन y भनेको छ फेरि cot रन्डी x इक्वल टु 1/1 प्लस x स्क्वायर एन्सर बुझ्यो कि बुझेनौ के हैन यसले यिनीहरुको रिलेसन लाने क्या यहाँ छ नि सुरुमा जो छ नि त्यसलाई चाहिँ यहाँ पुर्याइदिने क्या गर्दै गर्दै यहाँ अहिले जस्तै कस थियो नि गर्दै गर्दै मैले कहाँ पुर्याइदिएँ 10 को टर्ममै आइपुग्यो नि हो त्यस्तो क्या सी नम्बरमा हुनुहुन्छ हाम्रो हरामखोर क्वेशन 10 आर्क कट x अब आर्क भन्ने बित्तिकै के अरे इन्भर्स हैन कसको कोसँग छ अहिले आर्क कट छ भने चाहिँ के भन्नु कट इन्भर्स x लेट गर फेरि y इक्वल टु कट इन भित्रकोलाई मात्र गर्ने अब कटलाई यता ल्याऊ कति हुन्छ x इक्वल टु कट y अब के गर्नु पर्यो फेरि हेर 10 लाई कटको टर्ममा लाने फर्मुला कुन छ भन जस्तै 10 y इक्वल टु यसको त अरु के गर्ने पर्दैन भने 10y भनेको कति हो भन त 10 को उल्टो कति 1/cot y हैन त 10 भनेको 1/cot हैन त कहीं जानै पर्दैन है कट भनेकै छ x देयरफोर 10y भनेकै छ भन त cot इन्भर्स x कति आयो 1/x एन्सर बुझ्यौ नि यसलाई त्यसको टर्ममा लाने 10 लाई कटको टर्ममा लाने गएन त 10 1/cot यो त कति सजिलो हो यी घर हेर अर्को नि निकाल छेर मात्र चाहिँ कपीको सी नम्बर भयो डी नम्बर cos sin इन्भर्स x ल अब cos लाई sin मा लानु पर्यो cos र sin को रिलेसन थाहा पाएको छ sin स्क्वायर प्लस cos स्क्वायर x इक्वल टु के फुट्यो नि मादर थियो ल भित्रकोलाई मान त x अब यो sin यता जाँदा sin y भयो हैन ल अब के गर्नु पर्यो cos लाई sin को टर्ममा लाने फर्मुला के छ भन cos y इक्वल टु यहाँ छ नि एउटा sin स्क्वायर x प्लस cos स्क्वायर x इक्वल टु 1 अब यो sin उता जाँदा cos स्क्वायर x इक्वल टु 1 माइनस sin स्क्वायर x स्क्वायर उता जाँदा मादर चुत कति रुट 1 माइनस sin स्क्वायर x हैन त कति हुन्छ यो 1 माइनस sin स्क्वायर y यही हैन त यही हो नि यसलाई चाहिँ त्यसको टर्मको फर्मुलामा लिएर जाने क्या सम्झिने तरिकै नत्र अब यस्तो चाहियो तिमीलाई फर्मुला जसमा तिमीले sin y को भ्यालु हाल्न सक्नु पर्यो यहाँ अब sin y को भ्यालु हाल्न पाए नि कति आयो x स्क्वायर अब cos y को ठाउँमा कति छ sin इन्भर्स x गजङ चाहिँ भयो बुझ्यौ कि बुझेनौ ल तिमीले यस्तो फर्मुला हाल्दै जानु पर्यो जहाँ यसको भ्यालु हाल्न पाउनु पर्यो त्यस्तो केही नसोची यसलाई चाहिँ यता पुर्याउन भनेको हो क्या त्यति जे आउँछ के हो एउटा क्वेशन त क्वेशन नै सक्यो के हो तर मादर कि जस्तै ई नम्बर हेर यही सक्दिन्छ एउटा ई नम्बर 10
2 tan इन्भर्स x इज इक्वल टु लु 10 लाई 10 कै टर्ममा लानु पर्यो। अब तिमीले सब मल्टिपल एंगल पढ्यो पर्नु के हुने भयो y इज इक्वल टु 2 tan इन्भर्स x यो 2 लाई यता ल्याए त के हुन्छ यहाँ मल्टिप्लाई गर्दैछ यता आउँदैछ भने डिभाइड सिंगल बनायो भने सजिलो। अब 10 यता आयो भने के हुन्छ भने त x इज इक्वल टु 10 y/2 हो नि त। अब के छ 10 लाई 10 कै टर्ममा लानु पर्यो लु भने त मलाई सब मल्टिपलको फर्मुला जस्तै 10 2y इज इक्वल टु के हुन्थ्यो 2 10y अनि के हुन्छ 1 माइनस 10 स्क्वायर y हैन। अब यही सब मल्टिपल भनेको के हो यो 2 हट्छ 10y इज इक्वल टु 2 यता गएर y/2 हुन्छ 1 माइनस 10 स्क्वायर y/2 हैन त। यही हो नि त 10 लाई 10 कै टर्ममा लानु पर्यो र किन अडिके छ गाडी कतिको छ न रिस मात्र उड्छ मलाई। ल अब 10y इज इक्वल टु कति हुने भयो 10y चाहिँ किन लेखेको होला भन्नु त मैले 10 भनेको यो 10 भइहाल्यो y भनेको यो हो नि त 10 फाइनली 10y कति हुन्छ 2 10y ठुक्क मादर चाहिँ खातेर निकलन त्यो जाँटो रहेछ y/2 ल 2 10y को चाहिँ हाम्रो x 1 माइनस 10 स्क्वायर y भनेको x स्क्वायर कति आयो 2x/1 माइनस x स्क्वायर। अहिलेसम्म त्यही त भइराख नि हेर अहिलेसम्म गरेकै यो के हो त 10 लाई कटको टर्ममा लगायो भने चाहिँ 10y यो त 10y हो नि त हैन 10y इज इक्वल टु कति भयो यसरी सबैमा त्यही भइरहेछ ल बुझेन भने फेरि एकचोटी मज्जा लिएर अब कता पुगे म f नम्बर किताब चेन्ज त भएको छैन मादा फेरि खुल्किन्छ sin 2 tan इन्भर्स x सेम लेट गर भित्रकोलाई 2 tan इन्भर्स x 2 लाई फेरि यता लाऊ y/2 tan इन्भर्स x 10 लाई यता ल्याऊ के हुन्छ यसले गरे यसलाई 4 छ कति हुन्छ y/2। अब के गर्नु पर्यो sin लाई 10 को टर्ममा लानु पर्यो। अब sin लाई 10 को टर्ममा फर्मुला थाहा छ तिमीलाई जस्तै हेर मल्टिपलमा के हुन्छ sin 2y/2 tan y/y प्लस 10 स्क्वायर y यो sin लाई 10 को टर्ममा फर्मुला हैन पढेको छैन भने चाहिँ तिमीलाई लात हान्नु पर्ने हो यी फर्मुला त पढ्नै पर्छ नि 10 मा त बिर्स्यो पनि होला हुन्छ। अब यो सबमा के हुन्छ y/2 10 स्क्वायर यति त याद हुनै पर्छ यार साइन्स पढ्न आएको मान्छेले यतिको फर्मुला थाहा पाउनै पर्छ केटा हो यति त हान्नु पर्यो नि घमण्ड हैन के गर्नु जिन्दैमा ल के अरे अब 10 यो साइनलाई कसको टर्ममा लानु पर्यो यो साइन छँदैछ अब यहाँ को छ y साइन y लाई कसको टर्ममा लानु पर्यो 10 को टर्ममा को रहेछ फर्मुला 1 प्लस 10 स्क्वायर यसो गेस हान न 10y2 को भ्यालु चाहिँ हाल्नु सक्नु पर्यो के तिमीले यो हेरी x भन्दै यो कति हो 2xy 1 प्लस x स्क्वायर sin y भनेको को छ तिमीहरुको खलत्तै को छ 2 tan इन्भर्स x इक्वल टु कति आयो 2x/1 प्लस x स्क्वायर। एउटा यस्तै 1 2 मार्क्स आउँछ नि अलि लामो खालको आउँछ ल अर्को टाइपको अलि धेरको कमेन्ट र लाइक गर्यो भने मात्र भिडियो बनाउँछु यो म बनाउँदिन नत्र सेम मान y इक्वल टु 2 cot इन्भर्स x 2 लाई यता ल्याऊ y/2 cot लाई यता ल्याऊ cot इज इक्वल टु हेर न मुजी गर्दा गर्दै मिस्टेक छ यो x इज इक्वल टु के हो cot y/2 हो ल सेम माथिकै यस्तो है। अब के गर्नु पर्यो cos लाई cot को टर्ममा लाने फर्मुला को हो त फेरि मुजी गाडीहरुको लोन काट्नु पर्ने लिएर cos 2y को फर्मुला हुन्छ cot स्क्वायर y माइनस 1 र cot स्क्वायर y प्लस 1 सबै 10 को फर्मुला अब सब मल्टिपल भयो भने त्यो cos हैन मुजी नजिकै भन्छु cos y इज इक्वल टु cot स्क्वायर y/2 माइनस cot स्क्वायर y/2 प्लस 1 हुनले देखिदैछ नि हो ल फर्मुला ला अब cos y इज इक्वल टु कति हुने भयो cot स्क्वायर y/2 मलाई cot र cos लेख्न सारै अप्ठ्यारो लाग्छ किन यो जोड्दाखेरि गजेङ हुन्छ कि भेल्यु हाल्दियो cot स्क्वायर y/2 कति छ x माइनस x स्क्वायर माइनस 1 x स्क्वायर प्लस 1 d/4 गाई भ्यायो y इज इक्वल टु गाई भ्यायो हैन गाई भ्याको x स्क्वायर प्लस 1 एन्सर। अब एउटा गर्छु ल लास्ट अ त बुझ्यो होला है फर्मुला त जान्ने हो अरु के छ र cot 2 arc मुजीले झुक्क्याको आर्क हालेको छ ल्याक हालेको छ cot अब आर्क हालो कि यो के हो 2 cot इन्भर्स x लेट गर 2 cot इन्भर्स x अब आई को जस्तो डाइरेक्ट हान्दिला मैले नेक्स्ट cot इज इक्वल टु cot y/2 अब के गर्छौ cot लाई cot कै टर्ममा लाने फर्मुला थाहा छ तिमीलाई
कट 2x को फर्मुला के हुन्छ यहाँ थाहा होस् भनेर सबै थोक लेखाउँदैछु नि म कट स्क्वायर एक्स मात्र चाहिँ त्यति हो 2 कट एक्स मात्र हो ल मास्टरले जुगिन्छ कि लर्न गर्नु कट स्क्वायर एक्स माइनस 1 2 कट एक्स होला यो सबमा के हुन्छ कट एक्सको मात्र चाहिँ के हुन्छ कट स्क्वायर एक्स बाई 2 माइनस 2 कट एक्स 10 2i को आउँछ भने यो त आइहाल्छ नि किन 10 कै उल्टो त हो नि यो सबै अब यहाँ के भनेको कट y इज इक्वल टु कट स्क्वायर y बाई 2 माइनस 2 कट y कट स्क्वायर y बाई 2 भनेको छ एक्स स्क्वायर माइनस 1 2 कट y भनेको छ एक्स कट 2 भनेर प्रुफ भयो आजलाई यति नै हेर लम्बा हुन्छ धेर अब मेन अझै छ फेरि बनाउँला